उम्मेदवारहरूले अब निर्वाचनमा जाने भइसके पछाडि अब सबै पदाधिकारीहरूमा निर्वाचन हुने भएको छ। लामो समयसम्म निरन्तर रूपमा आन्तरिक रूपमा छलफल गरे पनि सहमति जुट्न नसके पछाडि अब निर्वाचनमा जाने भएको र आज नै निर्वाचन गर्ने यो निर्वाचनका जति पनि प्रक्रिया छन् तिनी पुरा गर्ने र भोलि 9 बजेदेखि मतदान गर्ने भनेर तयारी भएको छ। र अहिले अब यहाँको माहौलको कुरा गर्ने हो भने जति पनि पदाधिकारीहरू छन् तिनीहरूले निरन्तर रूपमा आफ्नो जुन उम्मेदवारी छ त्यो घोषणा गर्ने कार्यक्रम रहेको छ। र अहिले यहाँ हामीले यो दृश्य देखिरहेका छौँ। यहाँ अध्यक्ष भीम रावलले आफ्नो उम्मेदवारी घोषणा गर्ने रहेको छ। विचार विश्लेषण सहित पल पलको अपडेट महाधिवेशन महाउत्सव मात्र प्राइम टाइम्स HD मा। हेलो दर्शक पनि यो दृश्य देखिरहनु भएको छ तपाईले हामीले देखिरहेका छौँ। अब निर्वाचन प्रक्रियातिर अगाडि बढेको अवस्था छ र हामीले देखिरहेका छौँ ईश्वर पोखरेल अहिले अर्को स्थानतिर गइरहेका छन्। यो हामीले दृश्य देख्छौँ यो 10औं महाधिवेशनमा निर्वाचन हुने भइसके पछाडिपट्टिको यो माहौल सिर्जना भइरहेको छ। विभिन्न उम्मेदवारहरूले आफ्नो तर्फबाट उम्मेदवारी घोषणा गर्नको लागि अहिले दौडधुप चलिरहेको छ र अत्यन्तै छोटो समय भएको कारणले गर्दाखेरि छिटो यो टुङ्ग्याउनु पर्ने भएकाले त्यही अनुसार अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य देखाइरहेका छौँ तपाईँलाई। 10औं महाधिवेशन निर्वाचनमा जाने भइसके पछाडि यो यसरी अगाडि बढेको अवस्था छ। ईश्वर पोखरेल त्यस्तै गरेर रामबहादुर थापा बादल लगायतका नेताहरू। विचार विश्लेषण सहित पल पलको अपडेट महाधिवेशन महाउत्सव मात्र प्राइम टाइम्स HD मा। प्रवेश गरिरहनु भएको छ। यता सञ्चारकर्मीलाई भने बाहिरबाट रोक लगाइएको छ। सुरक्षाकर्मी त्यस्तै गरेर स्वयंसेवकहरूले रोक लगाइरहेका छन्। केही समय रस्साकसीको अवस्था पनि सिर्जना भएको थियो। सञ्चारकर्मीहरूलाई भित्र प्रवेश गर्न नदिएसँगै हामीले यो दृश्य देखिरहेका छौँ। दर्शक अब यो निर्वाचनमा जाने भनिएसँगै अब फेरि यसले यो 10औं महाधिवेशनले थप रौनकता लिएर आउनेछ। भोलि 9 बजेदेखि 4 बजेसम्म मतदानको कार्यक्रम रहेको छ। त्यसै गरेर अहिले राति नै अरू सबै निर्वाचनका प्रक्रियाहरू पुरा गर्ने गरी तयारी अगाडि बढाइएको अवस्था छ। त्यस्तै गरेर मतगणनाको लागि जब भोलि 9 बजेदेखि 4 बजेसम्म मतदान हुन्छ त्यस पछाडि नै यो तत्काल मतगणना गरिनेछ। त्यस्तै गरेर निर्वाचनको यो मतगणना सकेपछि परिणाम घोषणा गरिनेछ र त्यस पछाडि फेरि प्रमाणपत्र दिइनेछ। त्यस्तै गरेर शपथ ग्रहण प्रमाणपत्र पश्चात नै भनेर उल्लेख गरिएको छ। यहाँ हामी दृश्य देखिरहेका छौँ। यो सञ्चारकर्मी र स्वयंसेवकहरू बीच रस्साकसीको अवस्था सिर्जना भइरहेको छ। भित्र प्रवेश गर्न नदिएसँगै जना भइरहेको छ। यो भित्र त्यस्तै अन्य महाधिवेशन प्रतिनिधिहरू पनि भित्र प्रवेश गर्ने क्रम जारी छ। अब अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्म निर्वाचन हुनेछ र निर्वाचन भोलि सुरु हुनेछ। आज राति 2:15 बजेसम्मको यो निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने कार्यतालिका रहेको छ। हामी अब तपाईलाई यो मनोनयन दर्ता गर्ने निर्वाचन यो समितितर्फ लैजान चाहन्छौँ। त्यहाँ जहाँ निर्वाचनको अरू प्रक्रियाहरू बाँकी प्रक्रियाहरू पुरा हुनेछन् त्यहाँ हामी लैजानेछौँ। त्यहाँ मनोनयन लगायतका अन्य कामहरू यहाँ भित्र हुनेछन्। मैले तपाईँहरूलाई त्यहाँ लैजान चाहन्छु। र अहिले यो 10औं महाधिवेशनको यो निर्वाचनतर्फ अगाडि बढिसके पछाडि एउटा माहौल सिर्जना भएको छ। केही समय अगाडिसम्म शान्त भएको र सर्वसम्मतिको आश गरेका सबै नेताहरू अब अहिले भने आफ्नो उम्मेदवारी दर्ताको लागि हामी यो दृश्य देखिरहेका छौँ। यो आफ्नो उम्मेदवारी यसरी यो फारममा भरिएको छ।
हामीले यो दृश्य देखिरहेका छौँ। अब अध्यक्षदेखि लिएर केन्द्रीय समितिको सदस्यसम्म यो प्रक्रिया चल्नेछौँ। हामी यहाँ यो दृश्य देखिरहेका छौँ। यो 10औं महाधिवेशनको यहाँ सबैले आफ्नो तर्फबाट आफ्नो मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ र त्यसको लागि सबै तयारीमा जुटिरहेको अवस्था छ। हामीले यो दृश्य देखिरहेका छौँ। निर्वाचनमा गइसकेपछि अब कस्तो लागिरहेको छ नि हजुरलाई? हजुर खै अब यो प्रक्रिया सुरु भएको छ भर्खर। अब चाहिँ कसरी अगाडि बढ्छ भन्ने अहिले सुनिश्चित नै भइसकेको छैन। सर्वसम्मतिको बाटो चाहिँ कहाँबाट टुट्यो यो? होइन, अब सर्वसम्मतिको प्रयत्न गर्ने भनेर चाहिँ अब त्यहाँ स्थगित गरेर नेताहरू मिटिङमा हुनुहुन्छ, तर त्यो हलमा सूचना नै प्रवाह नगरिकन यता निर्वाचन आयोगले आफ्नो कार्यतालिका चाहिँ प्रकाशन गरेर निर्वाचन आयोगको जबरजस्ती हो? त्यो पनि भन्न मिलेन। नेताहरूले इसारा नगरिकन त निर्वाचन आयोगले के गर्यो होला र, होइन? धन्यवाद। यसरी आफ्नो तर्फबाट हामीले यहाँ देखिरहेका छौँ यो दृश्य। विभिन्न आफूले यो दर्ता गरिरहेका छन्। हामी यो दृश्य देख्न सक्छौँ। यो मनोनयन दर्ताको लागि फारम भर्ने कामहरू चलिरहेको छ। हामीले यो दृश्य देखिरहेका छौँ। विभिन्न समूह बनाएर आफ्नो तर्फबाट अगाडि बढिरहेको छ। हामी चितवन जिल्ला अध्यक्ष अहिले अब आफ्नो मनोनयन दर्ताको तयारी गरिरहनु भएको छ। केमा दाबी गर्दै हुनुहुन्छ? केमा मनोनयन दिँदै हुनुहुन्छ? केन्द्रीय सदस्य। केन्द्रीय सदस्यमा हजुरले समूह बनाउनु भएको छ? छैन। अब सर्वसम्मति भनेर लामो रस्साकसी भयो। हिजो पनि दिनभर नै छलफल भयो, आज पनि दिनभर नै छलफल भयो, तर पनि कहाँबाट कुरो मिलेन नि, कहाँबाट बिग्रियो नि कुरो? होइन, अब छलफल नेताहरू निरन्तर छलफल बहसमै हुनुहुन्छ। अझै पनि छलफल एउटा सहमतिको प्रयास छ। अब सहमति भन्दा भन्दै लामो समय फेरि व्यतीत पनि हुन लाग्छ। अब हामी एउटा निर्वाचनको प्रक्रियामा जान्छौँ। प्रक्रिया सुरु भए पनि सहमति बन्न सक्छ। अब यो प्रक्रियालाई चाहिँ नरोकौँ भन्ने नै निर्वाचन आयोगबाट घोषणा भएपछि अब हामी आफ्नो मनोनयन दर्ताको प्रक्रियामा अगाडि बढेछौँ। धन्यवाद। यसरी अब जति पनि महाधिवेशन प्रतिनिधि तथा अन्य नेताहरू आफ्नो मनोनयन दर्ता गरिरहेको हामीले यो दृश्य देखिरहेका छौँ। यहाँको माहौल अहिले तातिरहेको छ। यो हामीले यहाँ देखाइरहेका छौँ। यो दृश्य होटल 7 स्टार चौराहाको हो र 10औं महाधिवेशन अब सर्वसम्मतिबाट नै सबै टुङ्गिन्छ भनेर अन्तिम पटक करिब 10 बज्न केही समय मात्र बाँकी रहँदाखेरि अध्यक्ष केपी शर्मा ओली यो बन्द सत्र स्थलभित्र छिरिरहँदाखेरि एउटा माहौल सिर्जना भएको थियो र त्यसले अब सर्वसम्मति हुन्छ र सर्वसम्मतिबाट नै नेतृत्व लगायत अन्य केन्द्रीय पदाधिकारी केन्द्रीय समिति टुङ्गो लाग्छ भन्ने आश गरिएको थियो। तर एकाएक यहाँ चुनावी माहौल बनेको छ। त्यसको केही समयमा नै भित्र गएर अध्यक्ष मण्डलको छलफल चलिरहेको थियो। हामीले यहाँ जति पनि मनोनयन दर्ता गरिरहनु भएको छ उहाँहरूसँग कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। यो सर्वसम्मतिको कुरा गरिएको थियो तर अन्ततः निर्वाचनमा गएको छ र एउटा यो माहौल हामीले देखिरहेका छौँ। यहाँ यता यो लाइन हामीले देखिरहेका छौँ। आफ्नो फारम बुझाउनको लागि यहाँसम्म त लाइनमा हुनुहुन्छ अथवा फारम लिनको लागि के को लागि लाइनमा बस्नु? यो उम्मेदवारी फारमको लागि। उम्मेदवारी फारमको लागि। अब सर्वसम्मति भन्ने थियो अघिसम्म, तर एकाएक माहौल बदलियो नि। सर्वसम्मति भए पनि त आखिरमा उम्मेदवारी त दिनु पर्यो नि। भनेको यो प्रक्रिया अब अगाडि बढ्छ। निर्वाचनको प्रक्रिया अगाडि बढाएर त्यो एउटा प्रक्रिया पुर्याएरै सर्वसम्मति हुन्छ नि। उम्मेदवारी नदिकन कसरी सर्वसम्मति हुन्छ? उम्मेदवारी दिने त्यस पछाडि अगाडि बढ्ने। उम्मेदवारी दिइसकेपछि उम्मेदवारहरूको बिचमा सर्वसम्मति हुन्छ। अब निर्वाचन हुने भनेर त कुरा आइसक्यो। अब सर्वसम्मति भएन भने त निर्वाचन पनि होला। नभएरै होला निर्वाचन। जुन पदमा चाहिँ सर्वसम्मति हुन्न त्यो पदमा निर्वाचन होला। हस्, धन्यवाद। यो माहौल सिर्जना भएको छ। हामीले यहाँको यो जहाँ मनोनयन स्थल हो यहाँ फारम भर्नेको एक प्रकारको भिडभाड लागिरहेको छ। हामीले यो दृश्य देखाउन चाहन्छौँ। यहाँ हामीले देखिरहेका छौँ कृष्ण भक्त पोखरेल सरलाई। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। अब तपाईँको दाबी केमा? म केन्द्रीय कमिटीमा खुल्लातर्फ। भनेको अब निर्वाचनतर्फ केन्द्रित भयो।
अब करिब करिब त्यही निष्कर्षमा पुगेको जस्तो देखिन्छ। सर्वसम्मतिको बाटो चाहिँ कहाँबाट टुट्यो नि? होइन, सर्वसम्मतिको बाटो त यो नोमिनेसन गरेपछि पनि हुन्छ, कतिको रहेछ त चाहना एकखेर हेरौँ त्यसपछि छलफल गरौँ भन्ने होला। मलाई त अहिले पनि कस्तो लाग्छ भने आजको मितिमा नेकपा एमालेलाई समृद्ध नेपाल र सुखी नेपालीको नेतृत्व गर्नका लागि सर्वसम्मत नेतृत्व नै जरुरी छ। अब मैले निवेदन त हाल्नुपर्छ, तर निवेदन हालेर पनि नेतृत्वलाई विश्वास गरेर हामीले चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्नुहोस् भनेर हाम्रा अधिकारहरूलाई दिने प्रक्रिया चल्छ जस्तो लाग्छ मलाई। धन्यवाद। यसरी यहाँ चलिरहेको छ। शिवमाया तुमाङलाई मैले देखिरहेको छु। हजुरलाई स्वागत छ। म्याम हजुरलाई स्वागत छ। कहाँ छ 77 खै? हामीले यो यहाँ विभिन्न प्रकारको तयारीहरू भइरहेको छ, एक आपसमा सरसल्लाह चलिरहेको छ र यसरी नै यहाँको माहौल अत्यन्तै रौनकता छाएको छ। यहाँको माहौलले हामीले यो दृश्य देखिरहेका छौँ। विभिन्न व्यक्तिहरू यहाँ अहिले आफ्नो मनोनयन दर्ताको कतिपय लाइनमा फारम भर्नको लागि बसिरहेका छन्, कतिपय आफ्नो फारम भरेर बुझाउने क्रममा छन्, कतिपयले फारम भरिरहेका छन्। हामीले पूर्व कानुन मन्त्री शिवमाया तुमाङसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब हजुरको अब यसमा दाबी चाहिँ केमा? दाबी मैले सचिवमा गरेको हो। अहिले हामी यो निर्वाचन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ र यस पछाडि हामी यो केन्द्र कमिटी चाहिँ हामीले सहमतिको आधारमा अगाडि बढाउँछौँ भने चाहिँ प्रक्रियामा छिरिसके पछाडि फेरि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हो। सर्वसम्मति हुने सम्भावना अझै पनि बाँकी छ नि? यो प्रक्रियामा जाने, यदि यो गरेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो नाम मात्रै पढेर हुँदैन, प्रक्रियामा जाने। प्रक्रियामा गइसके पछाडि अब सर्वसम्मति यसमा व्यवस्थापन गरेर अगाडि बढ्ने चाहिँ हो। मतदानसम्मको पनि आइसक्यो नि कार्यतालिका त? कार्यतालिका यो निर्वाचन आयोगले उसको प्रक्रियालाई अगाडि बढाउँदाखेरि, निर्वाचन प्रक्रिया सबै अगाडि बढाउँदाखेरि तालिका निकाल्छ, समय निकाल्छ, यति बजे क्लोज हुन्छ, यसो गर्ने सबै भन्छ। उसले मतदाता नावली निकाल्छ, त्यो उजुर बाजुर गर्ने समय पनि निकाल्छ, सबै उसको प्रक्रिया त्यो उसले आफ्नो ठाउँमा गर्छ। तर यति हुँदाहुँदै पनि हामीले सहमतिलाई अगाडि बढाउनको लागि सहमतिको साथ अगाडि जाने त्यहाँ बिचमा 6 ठाउँ त्यो छलफल अझै पनि जारी छ। जारी छ। यसो भनिरहँदाखेरि अन्य जति पनि यहाँ पदाधिकारी तथा केन्द्रीय सदस्यको लागि दाबी गर्ने नेताहरूले त अब चाहिँ अब आश हरायो भन्ने कुराहरू गरिरहनु भएको छ। होइन, यो कानुनी प्रक्रिया हो कि कानुनभित्र छिरेर निर्वाचन आयोगले आफ्नो प्रक्रियालाई अगाडि बढाउँदाखेरि यो प्रक्रिया त अपनाउनै पर्छ। सहमतिमा जाँदा पनि यो प्रक्रिया अपनाउनै पर्छ र यदि निर्वाचन प्रक्रियामा अगाडि बढ्दा पनि यो अपनाउनु पर्ने हुन्छ। त्यसैले यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। महिला सहभागिताको कुरा गर्ने भने 33% केन्द्रीय कमिटीमा भनेर भनिएको छ, पदाधिकारीमा त्यो हो कि होइन नि? पदाधिकारीमै भनेर हाम्रो विधानमा त्यो उल्लेख गरिएको अवस्था छैन, तर पनि हामीले पदाधिकारीमा पनि हुनुपर्छ भन्ने खालको कुरा चाहिँ गरिरहेछौँ। भनेको अझैसम्म फिक्स भइसकेको छैन, अब विधान संशोधन गर्नु पर्यो त्यसको लागि, फेरि पदाधिकारीहरूको लागि? अब विधान संशोधन हुँदैन, हिजो गर्न सकिहाल्यो, परिमार्जन गर्ने कुरा गरिसक्यौँ हामीले। हस्, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिवमाया तुमाङ, फेरि आफ्नो सचिवमा उम्मेदवारी रहेको भनेर भर्खरै मनोनयन गरेको कुराहरू गर्नुभएको थियो। यहाँ यो माहौल हामीले प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। यो मध्यरातको समय छ, करिब 12:20 गइरहँदाखेरि अहिले यहाँको साँच्चीकै महाधिवेशन जस्तो दृश्य देखिएको छ। केही समय अगाडि, केही घन्टा अगाडि मात्र यो यहाँको दृश्य केही फरक थियो। महाधिवेशन प्रतिनिधिहरू अन्यलमा जस्ता देखिन्थे। सर्वसम्मतिबाट हुन्छ कि भने एक प्रकारको कार्यकर्ता तथा नेताहरूमा एक प्रकारको हौस, उत्साह र कौतूहलता थियो। यद्यपि अहिले पछिल्लो समय भने एकाएक निर्वाचनको माहौल यहाँ सिर्जना भइरहेको छ। हामीले यहाँ दृश्यहरू देख्न सक्छौँ। मनोनयन दर्ताको प्रक्रिया चलिरहेको छ। अब निर्वाचन हुने भयो होइन? हो, निर्वाचनको प्रक्रियामा गयो। अब प्रक्रियामा गयो। सर्वसम्मतिको बाटो कसरी रोकियो? कहाँबाट त्यो डोरी चुक्यो? अनि निर्वाचनको यो हामीले चाहिँ मतदाता के अरे उम्मेदवार दरखास्त भर्दा बित्तिकै निर्वाचनको के अरे सर्वसम्मतिको प्रक्रिया रोकियो भन्ने हुँदैन। अब यो चाहिँ मनोनयन पछि चाहिँ सर्वसम्मतिको फेरि प्रयास हुन्छ। अब यहाँ त यसो बुझ्दाखेरि त अधिकांश जति पनि महाधिवेशन प्रतिनिधिहरू हुन्छ उहाँ चाहिँ केन्द्रीय सदस्यका लागि आफ्नो दाबी प्रस्तुत गर्दै हुन्छ। यो अवस्थामा त सर्वसम्मति कसरी हुन्छ? तपाईँले भने जस्तो सबै महाधिवेशन प्रतिनिधिहरू केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्न। अब त्यसमा पनि अब हिजो विगतमा पार्टीमा पुर्याएको योगदान, पार्टीमा गरेको कामको हिसाबले उहाँहरूले त्यो हिसाबले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुहुन्छ र त्यो उम्मेदवारी प्रस्तुत गरिसकेपछि मात्र फेरि पनि सर्वसम्मतिको निम्ति प्रयास हुन्छ। दर्शकबिन, हामीले यहाँ भर्खरै सूचना पाएका छौँ, एकाएक यहाँ फर्म दिनको लागि जुन त्यो मनोनयन फारम छ त्यो दिनको लागि रोक लगाइएको भन्ने सूचना
पाएका छौँ। यहाँ तपाईँहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। विचार विश्लेषण सहित पल पलको अपडेट महाधिवेशन महाउत्सव मात्र प्राइम टाइम्स एचडीमा। हामीले यो दृश्य देखिरहेका छौँ। फारमको लागि तछाड मछाड भएको दृश्य यो प्रकारले धेरैको सङ्ख्यामा स्वयंसेवकहरू पनि खटिरहेका छन्। हामीले यो लाइन देखिरहेका छौँ। यो दृश्य अहिले होटल 7 स्टार सौराबाट प्रत्यक्ष प्रसारणमा छौँ र अहिले यो निर्वाचनमा जाने भइसके पछाडि मनोनयन दर्ताको लागि जुन फारम वितरण गरिएको छ त्यसको लागि यहाँ हान्ता भइरहेको छ। महिला र पुरुषको लाइन बेग्ला बेग्लै बनाइएको छ तर पनि फारम लिनेको तछाड मछाड देख्न सक्छौँ। यतापि अत्यन्तै लामो लाइन भइरहेको छ। अधिकांश महाधिवेशन प्रतिनिधिहरूले आफ्नो दाबी प्रस्तुत गर्ने छाँटकाँट देखिएको छ र निकै प्रतिस्पर्धा पनि हुने देखिएको छ। हामी यहाँ लाइनमा बस्नुभएका जति पनि हुन्छ उहाँहरूसँग सुन्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँले अब केमा दाबी गर्ने हुनुहुन्छ? म केन्द्रीय सदस्य भूगोल। निर्वाचनमा जाने भयो होइन? निर्वाचनमा अब अहिले निर्वाचन कमिटीले कार्यतालिका चाहिँ अब प्रस्तुत गरेको छ। निर्वाचनै जान्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। भनेको अब बाहिर त कुरा के आइसक्यो भन्दा अब निर्वाचनमा जाने भयो, भोलि मतदान हुने भयो भन्ने कुरा आयो। होइन, सर्वसहमतिकै प्रयत्न हुन्छ। अहिले फर्म मात्रै वितरण गरेकोले अझै पनि प्रयत्न पुगेन। छैन। हामीले निरन्तर जोड्दैछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब सर्वसम्मति नहुने नै भयो। होइन, सर्वसम्मति नै हुन्छ। अझै पनि सर्वसहमति हुन्छ? अझै पनि भन्दा पनि सर्वसम्मति। सबैले त आश मारिसके। अब दिनभरि हिजो र आजको यत्रो मेहनत गर्दाखेरि पनि नभएको। नेकपा एमालेको यो विशाल पार्टीलाई एकजना मान्छेको यो कुण्ठा र महत्वाकांक्षाले नेकपा एमालेको जुन यो सर्वसम्मत गर्ने यो प्रयास छ त्यो प्रयास सिद्धिएको छैन, जारी रहन्छ र हामी प्रक्रिया पुगाउनका लागि यो निर्वाचन प्रक्रियाको एउटा प्रक्रिया हो यो। हस्, धन्यवाद। यहाँ एकाएक माहौल चेन्ज भएको छ। फेरि यो निर्वाचनको जुन कार्यतालिका थियो त्यसमा परिवर्तन गरिएको छ। मनोनयन फारम अहिले वितरण गरिएको थियो भने भोलि 8 बजेदेखि 9 बजेसम्म फेरि 8 देखि 9 बजेसम्म पनि दिने भएको छ र त्यस पछाडि त्यही अनुसार अरू बाँकी कामहरू अगाडि बढ्ने भनेर भर्खरै सूचना जारी गरिएको छ। यो सँगै फेरि सर्वसहमतिको लागि निरन्तर रूपमा नेताहरू छलफलमा जुट्नेछन् र फेरि पनि अन्तिमसम्म पनि अब प्रयास गर्नेछन् भनेर यो सूचनाले पनि सन्देश दिन खोजेको छ। यो सूचना दिएसँगै अब यहाँ जति पनि फारम भर्नको लागि लाइन बसेका थिए उनीहरू अब तितर बितर हुन थालेका छन् र भोलि फेरि आफू मनोनयन दर्ता गर्नको लागि आउने भनेर सोही अनुसार अगाडि बढ्ने छाँटकाँट देखिरहेको छ। यो होटल 7 स्टार सौराहाको दृश्य हो र अहिले जति पनि दृश्य देखिरहेका छौँ कतिपय मनोनयन दर्ता गर्ने क्रममा छन्, कतिपयले केही समय पछाडि दर्ता गर्ने तयारी गरेका छन्। यद्यपि अहिले भने जुन सूचना जारी गरियो अब एकाएक यो माहौल परिवर्तन भएको छ र अहिले जुन भिडभाड देखिएको थियो त्यो भिडभाड फेरि बिस्तारै कम हुने जस्तो अवस्था देखिएको छ। र योसँगै यो प्रकारको माहौल यहाँ सिर्जना भइरहेको छ। हामी माझ माधव ढुङ्गेल प्रत्यक्ष प्रसारणमा हुन्छ। स्वागत छ। स्वागत छ। धन्यवाद। अब निर्वाचनमै जाने हो अथवा सर्वसम्मतिको लागि पनि फेरि प्रयास हुन्छ? निर्वाचन आयोगले नै केन्द्रीय कमिटीका सदस्यलाई प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। त्यसो हो भने निर्वाचन आयोगले आफ्नो कामको प्रक्रिया थालनी गर्यो। मतदाता नावली प्रकाशन र त्यसप्रतिको दाबी विरोध सकिसकेको छ। अहिले फर्म वितरण खुल्ला गरेको छ। भोलि बिहान 8 देखि 8:30 बजीसम्म पनि त्यो फर्म खुल्ला रहनेछ। त्यसपछि फेरि निर्वाचन आयोगले अर्को सेड्युल जारी गर्छ। त्यसपछि प्रक्रिया सर्वसम्मत हुने प्रक्रिया पनि निर्वाचनकै चाहिँ विधिभित्रै अगाडि बढ्छ र निर्वाचन हुनुपर्ने भयो भने पनि त्यसको आफ्नो कोर्समा अगाडि बढ्ने गरी प्रक्रिया अगाडि बढेको छ। भनेको साँझ पख त यसो अब सर्वसहमतिबाट हुने भन्ने थियो, फेरि अहिलेसम्म पनि त्यो प्रकारको माहौल सिर्जना नभएको जस्तो देखियो नि। अहिले त्यो पार्टी अध्यक्षलाई सिङ्गो हलले प्रस्ताव गर्न अनुमति दिइसकेको छ, तर त्यो प्रस्ताव गरिए पनि त्यसको पनि प्रक्रिया छलफल चलिरहेछ। तर त्यसमा असहमत राख्नेहरूले निर्वाचनको प्रक्रियामा जान पाउने कुरालाई पनि बाटो खुल्ला गरिएको छ। त्यसैले यो महाधिवेशन हो, यहाँका प्रतिनिधिहरूले आफ्ना सबै अधिकारहरू सुरक्षित हुन्छन्।
सर्वसहमतिमा म मान्दिनँ भनेर चुनाव लड्ने राइट पनि सुरक्षित हुन्छ। त्यसो हुनाले निर्वाचन आयोगले नै आफ्नो कामको प्रक्रिया अगाडि बढाइरहेको छ। यो दुईटै कुरा, यो सहमति र सर्वसहमतिको कुरा पनि सँगसँगै अगाडि बढ्छ, निर्वाचनको कुरा पनि सँगै अगाडि बढ्छ। सम्भावना बढी केमा छ? होइन, लगभग सर्वसहमतिकै दिशामा अगाडि बढिसकेको छ। तर यत्रो विशाल 2300 प्रतिनिधिको बिचमा अब अध्यक्षले प्रस्ताव गरेको विषयवस्तुका सन्दर्भ पनि असहमति जनाउने, निर्वाचनमा जान्छु भनेर प्रतिनिधिका बिचमा जान चाहनेका लागि त बाटो खुल्ला गरेकै छ। त्यसो भएको हुनाले केही ठाउँमा चुनाव हुन पनि सक्छ र सहमति सर्वसहमति भएर टुङ्गिन पनि सक्छ। त्यो कुरा अहिले पनि जारी नै छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल र अझै पनि सर्वसम्मतिको प्रयास चाहिँ छ, अझै पनि सर्वसम्मति हुने आधारहरू छन् भनेर आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। यद्यपि यदि सर्वसहमतिको अवस्था सिर्जना भएको भए अहिलेसम्म ती नामहरू सार्वजनिक हुन्थे। जुन हिजो बन्द सत्रबाट महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष केपी शर्मा ओलीलाई जुन प्रकारको जिम्मेवारी दिएका थिए, नामावली प्रस्ताव ल्याउने र त्यहीँबाट नै सर्वसहमतिबाट पारित गर्ने भनेर जुन कुरा आएको थियो, यति बेलासम्म त्यो नहुनुको मतलब सर्वसहमतिको वातावरण अझै बनिसकेको छैन। बन्ने प्रयासमा निरन्तर नेताहरू लागि परेका छन्, तर अहिलेसम्म पनि त्यस्तो अवस्था सिर्जना भएको छैन। यो दृश्य हामीले देखाइरहेका छौँ। यो चितवन सौराबाट प्रत्यक्ष प्रसारणमा छौँ र अहिले यो मनोनयनको लागि फारम खुलाएसँगै अब यसरी यो प्रकारले अधिकांश महाधिवेशन प्रतिनिधिहरूले, नेताहरूले आफ्नो तर्फबाट मनोनयन गर्नको लागि यो माहौल सिर्जना गरेका छन् र आफ्नो तर्फबाट मनोनयन दर्ता प्रक्रिया अगाडि बढाएका छन्। हामीले यहाँ केही नेता कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब निर्वाचनमा जाने भयो? हजुर, होइन, अब मेरो विचारमा अहिले सबैले उम्मेदवारी दिनुहुन्छ। उम्मेदवारी दिइसके पछाडि पनि फेरि छलफलहरू हुन्छ, फिर्ता लिने समय पनि हुन्छ र त्यो फिर्ता लिने समयमा सम्भवतः एउटा जुन सौहार्दपूर्ण वातावरणमा नेतृत्वले एउटा चाहिँ छनौट गरेर अथवा यस सम्बन्धमा फेरि हाम्रो सामूहिक छलफलबाट हामीहरू एउटा सर्वसम्मत निर्णयमा पुग्न सक्दछौँ। भनेको यो अहिले जुन उत्साह देखिएको छ यो फारम भर्ने अवस्थामा, यो देख्दाखेरि त अब के अरे फिर्ता लिने सम्भावना त कसैको देखिँदैन नि। फिर्ता लिने सम्भावना यस्तो नेतृत्व पार्टी को पद भनेको कुनै मान प्रतिष्ठा प्राप्तिको लागि होइन, जनताको सेवा गर्नका लागि हो, देश र जनताको परिवर्तनको लागि हो। त्यो एउटा पार्टी भनेको एउटा सुविचारित र सुसङ्गठित र उच्च चेतना भएको एउटा नेतृत्वको निर्माण गर्ने कुरा हो। त्यो निर्माण गर्नका लागि पार्टीको एउटा सङ्गठित सदस्य कुनै न कुनै ठाउँमा सङ्गठित भएर काम गर्ने कुरा हो। त्यसैले केन्द्रीय कमिटी नै बस्नु पर्दछ भन्ने कुरा होइन, हरेक कुराहरू हुन्छन्। त्यसैले नेतृत्वलाई आफ्नो कार्यकर्ताहरूको कसको के क्षमता छ भन्ने कुरा पुरापुर थाहा छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त व्यक्तिले आफ्नो इच्छा जाहेर गर्न पर्यो। इच्छै जाहेर नभएको मान्छेलाई त्यतिकै टिप्ने कुरा आउँदैन। त्यसमा यो इच्छा जाहेर गरेको कुरा हो।